को यो क्यामेरा हो, यहाँ लेन्स तपाईँहरू देख्दै हेर्न सक्नुहुन्छ, यो लेन्स छ, यो 4K अल्ट्रा एचडी छ। यहाँ यो वाइफाई कनेक्सन गर्नु पऱ्यो भने यो माथि साइकलको बाइक माथि राख्नु पनि मिल्छ, यो हातमा हामी जडान गर्न पनि मिल्दैन रहेछ। एउटा यो सामान रहेछ, यहाँ छ यो क्यामेरा। मैले अघि नै भने म ब्लग भिडियो बनाउँछु, ब्लग भिडियो चाहिँ प्रायः जस्तो म मेरो क्यामेराबाट खिच्छु, र क्यामेरा चाहिँ मेरो ओप्पो रेनो पहिलोचोटि निस्केको ओप्पो, र मैले यो बाहिरबाट ल्याएको ओप्पो क्यामेरा हो, मोबाइल हो, र त्यहीबाट नै म भिडियो खिच्छु, या त्यहाँबाट नै एडिट गरेर चाहिँ म भिडियो युट्युबमा अपलोड गर्छु। र मैले अघि नै भने म काइन मास्टर एपबाट चाहिँ म भिडियो एडिट गरेर चाहिँ म भिडियोमा युट्युबमा अपलोड गर्छु। र आज चाहिँ मेरो सामान आइसकेको छ, यहाँ के छ म सबैलाई तपाईँहरूलाई सबै देखाउँछु। यहाँ यो क्यामेरा छ, यहाँ यो क्यामेरा छ। यो कसरी चलाउनुपर्छ मलाई पनि राम्रोसँग आउँदैन, तर म यसलाई सिक्छु, सिकेर चलाउँछु। र यो भनेको यो क्यामेरा हो, यहाँ लेन्स तपाईँहरू देख्दै हेर्न सक्नुहुन्छ, यो लेन्स छ, यो 4K अल्ट्रा एचडी छ। यहाँ यो वाइफाई कनेक्सन पनि गर्न मिल्दो रहेछ यसमा, र यो म आज आएको सामान हो यो, र यहाँ सबै यहाँ छ, यो म खोलेर देखाउँछु र कसरी जडान गरिन्छ त्यो चलाउने पनि। र यहाँ छ यो चाहिँ हामीले यो पनि छ, यो चाहिँ अफ अन गरेर चलाउनु पर्ने रहेछ, र यो रातो चाहिँ यो अन रहेछ, यो अफ रहेछ। र यो पनि मैले तपाईँहरूलाई सिकाउँछु, यो तपाईँहरूलाई देखाउँछु सामानहरू भएको छ। यो भनेको यो यसको यो पछाडि भएको, यसको यो अगाडि यो पछाडिको भागमा टक्क हामीले ब्याट्री हालेपछि यसमा टक्क यसमा यो पछाडिको भएको यो पनि आएको रहेछ, यो राम्रो रहेछ। र यो हामीले यो हातमा लगाएर यो जस्तै हामी कतै बलिङ गर्न जानुभयो, कतै अब घुम्न गयो भने, बाइक साइक्लिङ गर्नु पऱ्यो भने, यो माथि साइकलको बाइक माथि राख्नु पनि मिल्छ, यो हातमा हामी जडान गर्न पनि मिल्दैन रहेछ। एउटा यो सामान रहेछ, यो चाहिँ बाइकको सामान चाहिँ यो हो, सबै बाइकको। अब यो कुनै मोटो ब्लक गर्छ, कुनैले गर्छ भने यो चाहिँ बाइक माथि राखेर जडान गर्ने नि, यो सबै यसमा चाहिँ यो टक्क जडान गर्ने ठाउँ पनि यहाँ रहेछ। अनि यो सामान सबै छ धेरै किसिमको। अनि यो हामीले बाँध्ने, जस्तै हामी हातमा बाँधेर यसलाई चाहिँ हामी कता कता घुम्न जानु पऱ्यो भने हामीलाई त्यो स्टिक चाहिँदैन, नचाहिने रहेछ यो टक्क राख्ने। यो पनि रहेछ, यो पनि हो, यो चाहिँ फेरि एउटा यो स्ट्रोबट भन्छ, स्ट्रोबट भन्छ यसलाई, स्ट्रोपर के समथिङ के भन्छ, यो पनि आएको छ मलाई। यसमा चाहिँ यो जडान गरेर हामीले चलाउन सकिन्छ। यो चाहिँ मोटोको रहेछ, यो मोटो बाइकको रहेछ। अनि यो सामान पनि आएको छ यसलाई, र अर्को सामान आएको छ यो हामीले मोबाइल साथै, यो हामी यो एचके अल्ट्रा एचडी साथै, र हामीले यो चाहिँ क्यामेरा पनि हामीले जडान गर्न मिल्छ। यो जडान गरेर चाहिँ यो कनेक्ट गरेर यहाँ यसरी जडान गरिन्छ, यहाँ यो अहिले यो खोल्नुपर्छ, यो जडान गरेर चाहिँ यहाँ हामीले चलाउन मिल्दो रहेछ। यो चाहिँ बाइकको हो, यहाँ दुईवटा तिनवटा रहेछ, यो एउटै अनि यो साइकलिङको बाइकको यो पनि रहेछ। यहाँ धेरै किसिमको यहाँ सामानहरू रहेछ। र यो चाहिँ के हो भन्दाखेरि, यो चाहिँ हामीले जस्तै क्यामेरा राम्रो खिच्नु पऱ्यो, भिडियो राम्रो आउनुको लागि चाहिँ हामीले चाहिँ यो लेन्स छ नि, जुन यो लेन्स छ, यो लेन्सलाई चाहिँ पुसेर जब हामीले सुट गर्ने बेला, हामीले कुनै भिडियो खिच्ने बेला, हामीले जस्तै कुनै फोटो खिच्ने टाइममा चाहिँ यो सुरुमा यो लेन्सलाई चाहिँ राम्रोसँग पुस्ने एउटा यो कपडा हो, यसको यो साथै यो सँगै आउँदो रहेछ। यहाँ सबै सामानहरू यहाँ छ, यो हामीले हातमा बाँध्ने, बाइकमा बाँध्ने, यो चाहिँ एभ्रिथिङ यहाँ छ, यहाँ पनि छ। अनि यो मेन चाहिँ यो रहेछ, यो पनि एउटा बाइकमै जडान गर्ने रहेछ यो सामान, हाम्रो हातमा, यो चाहिँ हातमा पनि युज गर्छ, र हामीले यो साइक्लिङ गर्ने बेला साइक्लिङमा पनि यो युज गरिन्छ। यहाँ सबै सामानहरू आएको छ, यहाँ के छ यो पनि रहेछ, यहाँ सामानहरू के छ, यहाँ मलाई यो सबै त आउँदैन, तर आज बिहान मेरो यो सामान आइसकेको छ, फाइनली मेरो सामान। अबदेखि म यो 4K अल्ट्रा एचडीबाट चाहिँ म यो भिडियो बनाउँछु, यहाँबाट भिडियो खिच्छु,
र यहाँबाट नै म खिचेर पहिलो चोटि म तपाईँहरूलाई देखाउँछु र यहाँ धेरै किसिमको यहाँ सामानहरू छ मलाई यो राम्रोसँग आउँदैन तर म बिस्तारै यो सिक्छु मैले यो पहिलोचोटि चलाउँदैछु यो क्यामेरा किनकि मैले अघि नै भने मैले चाहिँ यो प्रायः जसो भिडियोहरू चाहिँ म आफ्नै मोबाइलबाट नै खिचेर आफ्नै मोबाइलमा नै एडिट गरेर काइन्ड मास्टर भन्ने एप हुन्छ त्यहाँबाट चाहिँ म एडिट गरेर चाहिँ म प्रायः भिडियोहरू अपलोड गर्ने गर्छु र त्यही हो तपाईँहरूले मैले सबैलाई भनिसकेँ यही हो सामानहरू यति यति आएको छ र मेरो एउटा वाङछिरिङ भोटिया अफिसियल युट्युब च्यानल हो त्यहाँबाट चाहिँ प्रायः जस्तो भिडियोहरू त्यहाँबाट आउँछ र त्यसलाई चाहिँ तपाईँहरू सम्पूर्णले लाइक गर्नु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला र 1000 सब्सक्राइब पुऱ्याइदिनु होला सबैले साथ दिएर माया गरिदिनु होला र मेरो सामानहरू फाइनली मेरो सामान आइसकेको छ मैले भनिसकेँ तपाईँहरूलाई यहाँ के छ यहाँबाट चाहिँ अब म भिडियोहरू बनाएर आफ्नो युट्युब च्यानलमा आउँछ भन्दै अहिलेलाई सबैलाई बाई बाई।